सम्म 2079 निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई यातायात पूर्वाधार निर्माणको एक महत्त्वपूर्ण चरण पूरा गरी हामी नयाँ युगमा प्रवेश गरेका छौँ। The successful completion of the airport project is a great achievement of close cooperation between China and Nepal. ठुला भौतिक पूर्वाधारको निर्माण तत्कालीन आवश्यकताले मात्र नभई भविष्यको आवश्यकता पूरा गर्ने पूर्व तयारीबाट निर्देशित हुन्छ। भोलिदेखि यो एयरपोर्टबाट काठमाडौँ होइन, भोलिदेखि यो एयरपोर्टबाट अरब डाइरेक्ट जानुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट भारतका विभिन्न एयरपोर्टमा जान पाउनुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट मलेसिया जान पाउनुपर्छ अर्थात् पश्चिम एसिया जान पाउनुपर्छ, विश्वभरि जान पाउनु पर्यो। तर त्यो सेकेन्ड फेज होला। पहिलो फेजमा यदि यो उद्घाटनलाई हामीले दक्षिण एसिया, दक्षिण पूर्व एसिया र पश्चिम एसियासँग कनेक्सन गर्न सकियो भने यो सम्पूर्ण हजारौँ जनसागरहरूको मनोकामना त्यही हो। सबैले भन्छन् पोखरा पर्यटनको राजधानी हो, यसमा कुनै उमत छैन, कसैले माने पनि नमाने पनि पर्यटनको राजधानी हो भन्छौँ नै, तर हामी त्यो निर्णयलाई औपचारिक रूपमा नेपाल सरकारले इन्डोर्स नगरिदिएकोमा अलिकता तपाईँ कमी कमजोरी हाम्रो रह्यो कि भन्ने सोचिरहेका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले हामीले पोखरामा आज अन्तर्राष्ट्रिय विमानस्थलको यो समुद्रगमन गरिरहँदा सबै पोखरेलीहरू खुसी छौँ। आज हामीले सार्वजनिक बिदा पनि मनाएका छौँ। निर्माणको प्रारम्भिक चरणमा स्थानीय नागरिक तथा जग्गादाताहरूमा रहेको निराशा निर्माण कार्य अघि बढ्दै जाँदा आसाममा परिणत भएको र आज निर्माण सम्पन्न हुँदा यो भरोसामा परिणत भएको छ। मैले शान्ति सम्झौतामा आएदेखि नै र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्री भएदेखि नै लगातार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको बारेमा कास्कीका जनप्रतिनिधिहरू, यहाँका विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, बुद्धिजीवीहरू, उद्योग व्यवसायीहरू र आम जनतासँग निरन्तर संवाद अन्तर्क्रिया गर्दै आएका ती दिनहरू म स्मरण गरेको छु। It is also a materialization of high quality Belt and Road initiatives which actively practiced by KMC. यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनुपर्दछ भनेर यहाँको जनताले पटक पटक गरेका आन्दोलनहरू, सङ्घर्षहरू, अनसनहरू, ती अनसन तोड्नको निम्ति म आफैले खेलेका पहलकदमी र भूमिकाहरू पनि आज मैले स्मरण गरिराखेको छु। My heartfelt thanks to His Excellency Prime Minister and the successive governments of Nepal who trust us and give us the opportunity to serve the people of Nepal.
भोलिका दिनमा यहाँ आउने पर्यटक कमसेकम दुई हप्ता बसोस्, त्यसले कमसेकम $1,000 कति हो, 2-4 हजार खर्च गर्न सकोस्, त्यसरी लान सकियो भने यो तपाईँ हामी सबैको सपना साकार हुन्छ, किनभने त्यसबाट बल्ल हाम्रो आर्थिक उन्नतिको सुरुवात हुन्छ। यस अर्थमा म प्रधानमन्त्रीसँग भारतसँग डायलग गरेर एयर रुट चाँडै स्थापित गर्नु पर्छ। तपाईँहरूसँगै हामी सबैका सपना यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण होस्, राम्रोसँग गुणस्तरीय रूपमा निर्माण होस् र यसले हाम्रो समग्र आर्थिक विकासमा एउटा नयाँ योगदान पोखराले गर्न सकोस्। यसै पनि पोखरा नेपालकै एउटा पर्यटकीय केन्द्रको रूपमा विश्वभरि परिचित त छँदैछ, तर त्यसको संवर्धन र प्रवर्धनको निम्ति आजको जमानामा आवश्यक पर्ने भनेको कनेक्टिभिटी हो, भौतिक पूर्वाधार र जोड्ने संरचनाहरू नै हो। हाम्रो जस्तो भूपरिवेष्टित देशमा त्यो कनेक्टिभिटीमा थुप्रै माध्यमहरू छन्, बाटोघाटो, रेलवे लाइन र ती सबैमध्ये पनि हाम्रो लागि अझ बढी आवश्यक र प्रभावकारी भनेको हवाई सेवा नै हो र त्यस क्रममा यसले कनेक्टिभिटीको क्षेत्रमा जुन योगदान यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले अब गर्दैछ आजदेखि, त्यसले यस जिल्लाको, यस महानगरको र सिङ्गै राष्ट्रको पनि आर्थिक विकासमा महत्त्वपूर्ण योगदान हुने कुरामा कसैले पनि दुई मत राख्दैन। म मित्र राष्ट्र चिनतिर फर्कन चाहन्छु। तपाईँहरूले दिनुभयो, राम्रो गर्नुभयो, धन्यवाद, बढाइदिनु भएको धन्यवाद। त्यो जुन 25% अनुदान र 75% लोन जुन भनिएको छ, त्यो 75% पनि अनुदानमा कन्भर्ट गरिदिनुको लागि गण्डकी प्रदेशका जनताको तर्फबाट हार्दिक अपिल गर्दै यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। हामीलाई विश्वास छ यो इन्टरनेसनल एयरपोर्टका लागि एयरपोर्ट मात्रै होइन, यो व्यस्त एयरपोर्टका रूपमा बन्नेछ। केही हाम्रा कुराहरू मिलाउनु पर्ने कुराहरू बाँकी छन् भन्ने हामीले सुनेका छौँ। व्यस्त रूपमा चल्ने गरिकन नेपाल सरकारले यसका आवश्यक कुराहरू खोलिदिनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र सबै पोखरी एयरपोर्टतर्फबाट हामीले गर्नुपर्ने कुराहरू जे जति बाँकी छ त्यसमा हामी तदारताको साथ पुरा गर्नेछौँ। म आज पोखरा महानगरपालिकाको प्रमुखको हैसियतले यो नाम यो एयरपोर्टलाई जनरली एयरमा जसरी पनि चलाउनुपर्छ भन्ने अभियान सुरु गर्नुहुने योभन्दा अगाडिका पर्यटन मन्त्रीज्यू सहितका नागरिक उड्डयन प्राधिकरणका नेतृत्वलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो एक तारिकमै केही तयारी पुरानो हुँदै गरियो कि इन्टरनेसनल फ्लाइट भएको छैन भन्ने कुराहरू पनि छन्। एयरपोर्ट तयार भयो, अब फ्लाइटले कुराहरू बाँकी होला। मैले भनेको छु यो पटक हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौँ। यहाँहरूलाई थाहा छ मैले निर्वाचन अभियानको दौरानमा त्यसैभरि घुम्दा पनि सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी पूर्व एक नम्बर सबैतिर जाँदा पनि सामाजिक न्याय, सुशासन, विकास नै अब देशको एजेन्डा बन्नेछ, बन्नुपर्दछ। र मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिक संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेलेको नेताको हैसियतले पनि मैले बाँकी जीवन अब आर्थिक विकास र समृद्धिमा
बाकी जीवन अब सामाजिक न्याय र सुशासनमा भएर मैले जनताको अगाडि कबूल गरेको छु। हामीले दुईटा अस्ट्याकरको रूपमा रहेको अवरोधको रूपमा रहेको भनिएको रिक्ते पानी डाँडा काट्ने र ल्याम्पिन साइटको व्यवस्थापन गर्ने कुरा सम्पन्न गरेका छौँ। यो ल्याम्पिन साइटको व्यवस्थापन गर्न स्थायी र अस्थायी रूपमा सहयोग गर्नुहुने सबै पोखराका दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आजको यो कार्यक्रममा उपस्थित भइदिएर यो कार्यक्रमको भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै जसले आफ्नो बस्ने बास समेत नबसी नराखिकन समेत यो जमिन प्रदान गर्नुहुने यो वडा नम्बर 14 सबै नागरिकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। र म प्रधानमन्त्रीको हैसियतले यो कुरा पनि यहाँ प्रस्त राख्न चाहन्छु, हामी छिटै अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ र देशलाई कनेक्टिभिटीको क्षेत्रमा एउटा नयाँ युगमा प्रवेश गर्ने अठोट पनि म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। धेरै भाषण धेरै कुराहरू गर्नुभन्दा हामीले धेरै काम गरेर जनताको सेवा गर्नु छ। आजको यो विमानस्थल उद्घाटन समारोहले हामी सबैलाई एकताबद्ध भएर सामाजिक न्याय सुशासन र विकासमा अगाडि बढ्ने प्रेरणा दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो विमानस्थल निर्माणको प्रक्रियामा जग्गा अधिग्रहण गर्ने प्रक्रियाको सुरुवात भनेर हामीले आदरणीय शङ्करराज पाठकजीलाई सम्मान गऱ्यौँ। आज मैले एकैछिन कुरा गरेँ, शङ्करराज पाठक जो मेरो गुरु हुनुहुन्छ, मैले 26-27 सालमा पाटन क्याम्पसमा पढाउँदा उहाँ त्यहाँको प्रोफेसर हुनुहुन्थ्यो, उहाँको छोरा मेरो क्लासमेट पनि थिए, हामीले आज त्यो परिचय पनि आदान प्रदान गऱ्यौँ। म शङ्करराजजीलाई विशेष सम्मान भन्न चाहन्छु र यसमा योगदान गर्ने यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा योगदान गर्ने कास्कीका तमाम बुद्धिजीवीहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू, व्यवसायीहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई पनि म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु।